निकाल्दाखेरि नि झर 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 भाइ काम पाएको त गर्नुपर्छ भनेर जे जे काम पाउँछ त्यही त्यही गरे तू समझा नै तु सम्झ नै इन इन्टायर टिम अफ अर्थ न्युज टेलिभिजन यहाँ चाहिँ गोलो हुन्छ यहाँ चाहिँ यस्तो हुन्छ Hi everyone, namaste and welcome back to my channel. It's me, Rekha Rai, once again. So, after a long time, I'm back with my blog. So, I live in my dream salon, Tabil Ghanistan. So, I have an interview. I live in my house and I have a nail light. अलिकति राम्रो बनाउनु पऱ्यो भनेर चाहिँ म आएको छु अनि त साया हुनुहुन्छ अनि अर्को बहिनी कति जानुभयो हुनुहुन्छ अनि उहाँहरूले चाहिँ मेरो आज यो यस्तो गाउँबाट आएको यो फोरी फोरी नेललाई चाहिँ सफा गरेर चिटिक्क बनाइदिनुहुन्छ सो तपाईँलाई म यसको फाइनल लुक देखाउनेछु सो वेआर रेडी त्यहाँ चाहिँ ल रेडी होइन ल एकदमै फोरी भएको छ मेरो हात कालो पनि भएको छ हेर न अनि यो रिङ लाउने बानी भएर रिङ टिक्दाखेरि यस्तो दाग बसिरहेको छ So finally done with my nail and you can see my nail and it's not an art gardeniko your football ko art sa this is so amazing and thank you so much dream beauty salon susma and saya just let me mere yo nail banauna ekdamai mehnat garnu bhayeko thiyo nya hununcha dui jana yo photo purchase real dekhaunchu tapai haru la aaja ma अब यहाँ रोटी बनाएको हेर्नु रोटी कहिले चाख्नु मन छ भने चाहिँ आउँदा हुन्छ गोलो रोटी चाहिँ पाइँदैन हाम्रो घरमा अब यस्तो खालको यस्तो यस्तो गोलो रोटी चाहिँ पाइँदैन बुझिनुहोस् हजुर हजुरलाई बनाउँदा चाहिँ गोलै हुन्छ तर अर्कै खालको डढी पनि थाहा छ हेर्नु अब रोटी गोलो बनाउने कि के गोलो बनाउने हो कुनै क्यामेरामाथि म छु म फेरि बोल्दिनँ तर बोलेपछि केही पनि बोल्दिनँ त्यसरी गर्छ नि तेरो उल्टो हुन्छ नि के उल्टो ए यस्तो गर्दा यस्तो गर्दा यस्तो त्यसो गर्छ जस्तै यसो पो भन्नुपर्छ यसै गरिरहेको हुन्छ नि यसो गर्नुपर्छ कि यसो यसो साथीहरू यहाँ कस्तो गोलो त गोलै हुन्छ कि यहाँ लाउँदाखेरि यहाँ चाहिँ गोलो हुन्छ यहाँ चाहिँ यस्तो हुन्छ अनि यो रोटी त यस्तो छ त नि होइन यहाँ छोरी छुपडा यस्तो छ यो रोटी यस्तो प्रकारको रोटी खानुपर्छ रोटी हाम्रो नानाले बनाएको हो रोटी चाहिँ देखा मिसले अब तयारी हुँदैछ अब कतिवटा बनाउनु बाँकी दुइटा हुन्छ अरे अब दुइटा कस्तो हुन्छ भने अहिलेसम्म त ठिक ठिकै थियो अहिले त पारा भइसकेछ छुट्यो डर होला नाना यहाँ पनि डरेर यहाँ त बनाउँदा त सानो सानो गोलै हुन्छ है यहाँ चाहिँ यस्तो हुन्छ यहाँ त गोलै हुन्छ त त्यहाँ नभए के त्यसको के खुस्किन्छ दिमाग र
बिग्रिन थालिसक्यो है दुइटा चुच्चो निक्लिसक्यो उताबाट डर डर डरेछ ल आज चाहिँ भात नखाउने रे रोटी रे त्यही कारणले नानालाई बनाउनु लाएको बनाउनु लाएको कारण म आफै बनाएर खुवाउँछु भनेर बनाउनु लाएको रोटी रोटी चाहिँ फेरि च्यातिसक्यो नाउँले हेलो गाइज वेलकम टु द रेखा लाइभ ब्लग तपाईँहरूलाई केही स्पेसल केही चिज अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ तपाईँहरूले तर रेट चाहिँ अलिकति महँगै पर्छ रेखा राईले बनाएको हो एउटा रोटीको प्राइस धेरै होइन 200 रुपियाँ लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस् मलाई नम्बर छ 98 94 40 बुध अलमोस्ट अब मैले चाहिँ रोटी बनाइसकेँ पारा कस्तो छ दिनेश उयो त केटाकेटीले लाउँदैन पेन्टी च्यातेको त्यस्तै छ ठुलो परेको होइन त्यो होइन अघि के भन्दै थियो नानाले रोटी भनेको 2-2 भन्दा बेसी खानु हुँदैन भन्दै थियो तर पिठो धेरै भइसक्यो आज रोटी कतिवटा 15 जति रोटी भइसक्यो तू समझा हाँ नहीं तू समझा नहीं अब यस्तै छ है हाम्रो चाहिँ अब तपाईँहरू आएर के खानुहुन्छ हामी रोटी खान्छौँ अब खानु मन छ भने अर्डर गर्नुहोस् यस्तो च्यातिहाल्छ क्या यस्तै च्यातिहाल्छ निकाल्दा फेरि भाइ मिस्टेक हो गया सर त्यस्तो भयो रोटी त यो त फेरि बेल्नुपर्छ है यतिको त पाइ गएछ माम पका कस्तो हेर्छ यो धेरै पातलो भयो त्यस्तो भएको दिनेश अलिअलि बेल्दिने है यस्तै खालको हाम्रो कसरी देखाएको जस्तो पनि हाँसेर अहिले म भ्लग चाहिँ त्यहाँ बस्छिनँ भने नि रोटी भइसक्यो हाम्रो ल सुगाई अहिलेलाई यति नै भन्न चाहन्छु है अहिले अब अब खा खाँदै गरेको देखाउँछु म तपाईँहरूलाई हेर्नु नबिर्सिनु लास्टको सबैभन्दा बाक्लो भयो आइज मैले रोटी चाहिँ यसरी बनाइसकेँ है अब चाहिँ मिट बनाउनु पऱ्यो लास्टको रोटी चाहिँ यस्तो भयो है सो ओके गाइस सो मैले तपाईँलाई अगाडि नै भनेको थिएँ नि आज चाहिँ मेरो इन्टरभ्यू छ भनेर सो फाइनली म आइसकेँ पाटन ढोका सो धेरै पहिला त आफै अरूको इन्टरभ्यू गरिन्थ्यो होइन अब धेरै भयो इन्टरभ्यू नगरेको इन्टरभ्यू नदिएको पनि सो अब के हुन्छ आई होप रमाइलो हुन्छ होला अब अमृताजीले प्रश्न गर्नुहुन्छ होला यताउति सो तपाईँहरूलाई म हल्का हल्का क्लिप्स देखाउँछु सो भाइहरूले चाहिँ त्यहाँ गेटसम्म लानु भएको थियो सो म आए त्यही नै हो या ओके के अरे तपाईँहरूको नाम अर्थ न्युज अर्थ अर्थ ल हामी चाहिँ अर्थ न्युज टेलिभिजनको माथि हो अझै ए हो बाफ्रे ल जाँदैछु ल फाइनली म पुगेँ हेलो नमस्ते ओके गाइस सो फाइनली म अर्थ न्युज टेलिभिजनको सेटमा आइसकेको छु यता हुनुहुन्छ हाम्रो एकदमै राम्री ट्यालेन्टेड
अमृता राई वी आर रेडी. बाफरे कति भयो पनि इन्टरभ्यू नदिएको, अब त कसरी बोल्ने होला भइरह. दामी रहेछ त सेटअप त अमृताजी. के गइरहेछ, कसरी गइरहनु भएको छ, लाइक हप्तामा एउटा कि कसरी गर्नु भएको छ? ए ल बबल चाहिँ बबल किप गोइङ. अल राइट गाइज, सो वी आर अल सेट फर इन्टरभ्यू. अब अमृताजीले के सोध्ने हो होइन, अब डर लागिरहेछ अरे कि, अब कति भइसक्यो कि क्यामेरा फेस नगरेको भनौँ न. अब भ्लग गर्नु थालेपछि पहिला त आफै पनि अरूको इन्टरभ्यू लिन्थ्यो नि त, धेरै भयो. सो या एक्साइटेड प्लस नर्भस हल्का हल्का. सो बसौँ ल. हाम्रो ड्रेस यो खोल्नुपर्छ मैले, नत्र भने मै होस् जस्तो देखिन्छु होइन. त्यही हो ल, अब रेडी हुँ. तपाईँको अब इन्ट्रोडक्सन दिँदाखेरि हजुर, म त डान्सबाट आएको होइन, अब पछि युट्युबर भइयो, के भयो भयो, जे जे हातमा आयो त्यही त्यही गरियो. खाली बस्नु नमन लागेर क्या, काम पाएको त गर्नुपर्छ भनेर चाहिँ जे जे काम पाउँछु त्यही त्यही गरेँ. तर ठिक रहेछ है, मेरो क्या प्रोफाइल यही हो कि, क्यामेरा प्रोफाइल यता त फर्किनु पर्दैन नि, यो हो मेरो. अहिले टेन्सन भइरहेको थियो लाइक गाइस. अर्थ न्युज एचडीमा गएर पनि हाम्रो यो फुल कन्भर्सेसन इन्टरभ्यू हेर्न सक्नुहुन्छ मेरो जति पनि भ्युअर्स हुनुहुन्छ. यो त मेरो यो बिहाइन्ड द सिन मात्रै हुन्छ ब्लगमा त, अब इन्टरभ्यू चाहिँ फुल तपाईँले अर्थ न्युज एचडी युट्युब च्यानलमा गएर हेर्नुहोला. अलराइट गाइस, सो फाइनली वी आर अल सेट फर इन्टरभ्यू. सो आजको गेस्ट म, आजको स्पेसल होस्ट अमृताजी, र तपाईँहरूले चाहिँ यो फुल इन्टरभ्यू हेर्नको लागि चाहिँ अर्थ न्युज एचडीको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ. र त्यही नै हो, यहाँ भनेको बिहाइन्ड द सिन मात्रै पाउनुहुन्छ तपाईँले हेर्नको लागि. र फुल कन्भर्सेसन, उहाँले के सोध्नुभयो, मैले कसरी एन्सर दिएँ भनेर थाहा पाउनुको लागि चाहिँ तपाईँले अर्थ न्युज एचडी युट्युब च्यानल सर्च गरेर हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब. ओके बाई. अल राइट गाइज, सो फाइनली इन्टरभ्यू इज डन. सो अब भने चाहिँ घर जानुपर्ने हुन्छ. सो एकदमै रमाइलो भयो र थ्याङ्क्यु सो मच मिस अमृता राई एन्ड इन्टायर टिम अफ अर्थ न्युज टेलिभिजन, जसले चाहिँ मलाई इन्भाइट गरेर आज एकदमै मिठो कुराकानी गर्ने मौका दिनुभयो, रमाइलो भयो. सो थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर यर प्रिसियस टाइम एन्ड बेस्ट विसेस. थ्याङ्क यू. ओके गाइज, अहिले भने चाहिँ अब यहाँबाट चाहिँ म निस्किन्छु. सो त्यही नै हो, अब चाहिँ घर जानु लाग्यो अनि भोक लाग्यो, अब यहाँनिर के खानु पऱ्यो अनि त्यस पछाडि जानु पऱ्यो, किन भन्दाखेरि मोटाएर हैरान छ नि त, त्यही भएर हल्का हल्का कन्ट्रोल गरेको. अहिले यहाँ खायो भने ठिक्क बेलुका सुत्नु बेला भोक लाग्दैन. सो त्यही नै हो ल, के खानु ल. हाम्रो चाहिँ दुईवटा बबल टी अनि एउटा कफी रोल अनि एउटा चाहिँ मोमो भने यति खाएर अनि घर जानुपर्ने हुन्छ. त्यही त हाम्रो त के छ, ठिक छ नि. हाम्रो रोल आयो, रोल अब खानुपर्छ, तर तातो छ. हामीले रोल चाहिँ खाइसक्यौँ, हाम्रो बोल चाहिँ आयो भने हाम्रो मम आउनु भएको. ओके गाइस, सो म चाहिँ घर आइसकेको छु अनि मैले ड्रेस चेन्ज गरिसकेँ, अब भने यो मेकअप रिमुभ गर्न बाँकी छ. सो आजको ब्लग कस्तो लाग्यो, त्यस्तो स्पेसल त केही पनि थिएन, त्यही पनि तपाईँले डेली ब्लग चाहिन्छ भन्नुहुन्छ नि त. सो त्यहाँसम्म गएको पनि खिचौँ न त भनेर ब्लग गरिहालेँ. सो या आयो, तपाईँले इन्जोय गर्नुभयो होला. त्यही नै हो, रमाइलो भयो आजको इन्टरभ्यू. सो धेरै समयपछि यसरी इन्टरभ्यू दिएको, सो रमाइलो पनि भएको छ, कफहरू एकदमै राम्रो भएको छ कुराकानीहरू. सो त्यही नै हो, अब भने चाहिँ म ब्लग एडिट गर्छु अनि सोध्छु, त्योभन्दा अगाडि चाहिँ म मुख धुन्छु. सो त्यही नै हो, सो किप वाचिङ, किप सपोर्टिङ, किप लभिङ. र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज वेलकम टु माई ब्लग एन्ड सब्सक्राइब माई च्यानल. सो पुरानोहरूलाई त चुप्पा. ओके बाई बाई, सी यु नेक्स्ट ब्लग. गुड नाइट.